दर्शकवृन्द नमस्कार। स्पेस संवादको आजको श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। स्पेस संवाद मुलुकको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक पाटोका विषयमा बहस र चर्चा गरिने कार्यक्रम हो। हिजो मात्रै नेपाल सरकारले बजेट प्रस्तुत गरेको छ। 2080-81 को आयव्यय विवरण सार्वजनिक भएको छ। 17 खर्ब बराबरको बजेट यसपाला प्रस्तुत गरिएको छ। बजेटमाथि 3 दिन छलफल हुनेछ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण सकिसके पछाडि त्यसमा छलफल र बहस पनि हुनेछ र त्यसमा 25 गते जेठ 25 गते अर्थमन्त्रीले जवाफ फर्काउने कार्यसूची समेत रहेको छ। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यति बेला मुलुकको अर्थतन्त्र, मुलुकको अवस्था अप्ठ्यारो स्थितिमा पुगेका बेला प्रचण्डको भारत भ्रमण कस्तो हुनुपर्छ, दुई देशबीचको सम्बन्धमा कसरी नयाँ आयाम थप्न सकिन्छ, भारत भ्रमणकै विषयलाई कुरा गर्दाखेरि नजिकको छिमेकी राष्ट्र भारतमा हवाई मार्गबाट जाँदा करिब 1 घण्टाको पेरिफेरीमा त्यहाँ पुगिन्छ, तर 4 दिन त्यहाँ बिताउनु पर्न आवश्यक छ त आजका दिनमा भन्ने विषय पनि उठेका छन्। यी यावत विषय हाम्रा कार्यक्रमका प्रमुख विषय बन्नेछन् र पछिल्लो समय बजेट प्रस्तुत भइसकेपछि सुदूरपश्चिमलाई यो बजेटले कतिसम्म समेट्न सक्यो, त्यसमा पनि सुदूरपश्चिमको पर्यटन, जुन प्रदेश हिमाल, पहाड र तराई समिश्रित प्रदेश हो, त्यहाँ हिमाल पनि छ, पहाड छ, तराईका फाँटहरू छन्, त्यहाँको उत्पादन, त्यहाँको भूमि, त्यहाँको पर्यापर्यटन, त्यहाँको सांस्कृतिक महत्त्व आफ्नै किसिमको छ। तर राज्यबाट, केन्द्रबाट सुदूर अझै टाढा रहन्छ। त्यहाँको पर्यापर्यटनलाई कसरी विकास गर्न सकिन्छ भन्ने विषयलाई लिएर यही जेठ 23, 24 र 25 गते अन्तर्राष्ट्रिय योगध्यान शिविर हुँदैछ खप्तडमा। त्यहाँ प्रधानमन्त्री प्रचण्ड, भारतीय बाबा रामदेव, बालकृष्णनन्द लगायतका व्यक्तिहरू पनि त्यहाँ आउने कार्यक्रम रहेको छ। त्यहाँको पर्यापर्यटनलाई कसरी अझ अगाडि बढाउन सकिन्छ, त्यहाँको स्तरोन्नति कसरी गर्न सकिन्छ भन्ने विषयमा हाम्रो बहस केन्द्रित रहनेछ। विगत लामो समयदेखि नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व राज्य मन्त्री गोविन्द शाह मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत। हवस्, धन्यवाद। सुरुमा बजेट आयो। बजेटले समेटेका कतिपय विषयहरू, यो सङ्कटको बेला आएको बजेट, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, यतैबाट सुरुवात गरौँ। यो बजेट वास्तवमा भन्ने हो भने पुरानो समयमा नेपाललाई लागेको ऋण धेरै जस्तो ब्याज तिर्नमा यसको धेरै महत्त्वपूर्ण अंश गएको छ। तर पनि यो बजेटमा जुन कुरा आएका छन्, धेरै सकारात्मक कुराहरू आएका छन्। पहिले भएका अधुरा कामहरूलाई समाप्त गर्नका लागि निरन्तरता पनि त्यत्तिकै दिएको छ भने केही नयाँ कुराहरू पनि यसमा समावेश भएका छन् र त्यसकारणले यो बजेट एकदमै आफै प्रत्यक्ष त्यही अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जो BICC संसद भवनमै गएर म आफै प्रत्यक्ष सुनेको हुँ। सुन्दा यो त्यहाँनिर जो के भन्दाखेरि अत्यन्त राम्रो छ र यसलाई नेपाल सरकार, सम्बन्धित निकाय, ब्युरोक्रेसी र कार्यान्वयन गर्यो भने यो अगाडिको बजेटभन्दा अलि फरक खालको यो हुन सक्ने मैले देखेको छु। बजेटमा चाहिँ विगतका नजिरहरूलाई हेर्दाखेरि कार्यान्वयनमा चुनौती आउने गर्दछ होइन। जस्तो हामीले महत्त्वाकांक्षा लिएका शीर्षकहरू, जस्तो राजस्व असुलीको कुरा गरौँ, ऋणको कुरा गरौँ, अनुदानका कुरा गरौँ, त्यो टाइममा कलेक्सन नहुँदाखेरि पुँजीगत खर्चै हुन सक्दैन र असारमा आउँदाखेरि वारवारी फाल्नुपर्ने एउटा स्थिति बन्छ। कहीँ कतै त्यस्तो दिशातर्फ त गएन बजेट भन्ने पनि विश्लेषण। अब बजेटमा जुनसुकै देशमा बजेट बनाउनु, बजेटको भाषण गर्नु भन्दा पनि सबैभन्दा ज्यादा जुन देशले आफ्नो बजेटको धेरै जस्तो हिस्सा खर्च गर्न सक्दछ त्यो देश वास्तवमा त्यहाँको ब्युरोक्रेसी, त्यहाँको कर्मचारी यन्त्र, प्राविधिकहरू सक्षम भएको देखिन्छ। हाम्रो देशमा राखिएको बजेट कैयौँ कार्यान्वयन नभएर त्यसै फ्रिज हुने चलन छ। त्यसकारणले गर्दाखेरि बजेट हेर्दाखेरि सडक नेटवर्कको कुरा गर्नुहोस्, त्यसमा पनि अत्यन्त राम्रा सकारात्मक कुराहरू उहाँले राख्नुभएको छ। कृषि क्षेत्रमा पनि धेरै महत्त्वपूर्ण कामहरू राखिएका छ र टुरिज्म डेभलपमेन्टमा पनि एकदमै सोच नयाँ बनाएर गर्ने सोचाइ छ। विदेशी लगानीलाई भित्र्याउने पनि उहाँले खुकुलो बनाउनु भएको छ। धेरै कुराहरू सकारात्मक छ, केही अप्रिय कुराहरू पनि गर्नुभएको छ। केही अप्ठ्यारोमा परेका संस्थानहरू त्यसलाई चाहिँ जो उहाँले
के भन्दाखेरि रोक्ने पनि कुरा गर्नुभएको छ। केही सुविधाका कुरालाई पनि उहाँले कटौती गर्नुभएको छ। करमा पनि विभिन्न किसिमको कसलाई छुट दिने, कसमा कर लगाउने भन्ने कुरा बडा जोखेर तौलेर लगाएको छ। त्यस कारणले गर्दाखेरि तर म यो सबै चिज म त्यहीँ प्रत्यक्ष छु र नेपाल को कर्मचारी यन्त्र, नेपाल सरकारको दृढता, इच्छा शक्ति र प्रदेश गाउँ नगरले पनि यसलाई कार्यान्वयनको जिम्मा त सबैको छ। समग्र नेपालको जो राज्य संयन्त्र छ त्यो संयन्त्रले यसलाई राम्रोसँग कार्यान्वयन गर्यो भने यो हिजोका दिनको जस्तो बजेट खर्च हुनमा कमी हुने छैन। खर्च जबसम्म हुँदैन देशको विकास अगाडि बढ्दैन। खर्च नभएर बजेट मात्र राख्ने कुरा त्यति महत्त्वपूर्ण होइन। मलाई विश्वास छ यो बजेट खर्च पनि हुन्छ र पुरानो हाम्रो विकृति लिएको ऋण अनुदान होइन, ऋण र त्यो ऋणलाई तिर्ने ब्याज पनि धेरै मात्रामा यसले तिर्ने कुराको त्यहाँ जो गरेका कारणले पनि जुन विकास बजेटमा मनज्ञ त्यहाँ जो के भन्दाखेरि बजेट छुट्याउन नपाएको पीडा पनि देखिन्छ। अर्को कुरा चाहिँ यसमा हटाइएको निर्वाचन क्षेत्र विकास कोषको जुन 5 करोड सांसदले पाउँथे त्यो स्थानीय तह हुँदाहुँदै फेरि सांसदलाई नै त्यो 5 करोड किन दिनु पर्यो भन्ने आवाज पनि बिचमा उठाएको थियो, तर छुट्याइयो। यसको धेरै विरोध भइरहेछ आजका दिनमा। अब यो विरोध पनि हुन्छ, समर्थन पनि यसको पक्षमा छ। यसमा जनताबाट प्रत्यक्ष निर्वाचित भएका जो प्रतिनिधि सभाका सदस्य छन् अब उनीहरूलाई केही न केही माग्न आउँछन्। तर हिजोको दिनको भन्दा यसमा सकारात्मक कुरा के छ भन्दाखेरि 1 करोडभन्दा तलको योजना समावेश गर्न नपाउने भनेको छ। अब साना 50,000 का, 1 लाख का, 5 लाख का, 10 लाख का, 20 लाख का योजना बनाएर त्यसलाई मापदण्ड नराखेर प्राविधिक दृष्टिकोणले त्यो सम्बन्धित योजनाको राम्रोसँग अध्ययन नगरिकन जो राख्ने हिजोका दिनमा चलन र केही त्यसमा चाहिँ जो हेराफेरी भयो भन्ने पनि कारणले गुनासो आएको थियो। र त्यो बेला हटाउनुको कारण मलाई के लाग्छ भन्दाखेरि कोभिडले गर्दाखेरि र विश्व आर्थिक सङ्कटले गर्दाखेरि जो युक्रेन र रसियाको वार थियो त्यो वारले गर्दाखेरि विश्वमा उत्पन्न भएको आर्थिक सङ्कट नेपालमा पनि उत्पन्न भएको थियो र त्यो उत्पन्न भएका कारणले पनि त्यो बेला चुनावी अवस्थामा पनि थियो। सरकार लाई धेरै समस्या भएका कारणले त्यो हटाएको पनि थियो। अब यसमा धेरै विरोधै गरिहाल्नु पर्ने त कुरा होइन। स्थानीय तह पनि त छ नि, उसले पनि त कार्यान्वयन गर्न सक्थ्यो। वास्तवमा यसमा प्रदेश स्थानीय तह सबभन्दा ज्यादा यो सांसदहरूले राखेको भए तापनि, सांसदको सिफारिसमा राखेको भए तापनि यसको रेखदेख अनुगमन गर्ने कुरा प्राविधिक दृष्टिकोणले स्थानीय तहले हेर्नै पर्छ र त्यो कुरा मिलाउने कुरा पनि त्यहाँ कहीँ देखिन्छ। स्थानीय तह, प्रदेश र केन्द्रका योजनाहरू र योजनालाई कार्यान्वयन गर्नका लागि अहिले केही अलिकति जिल्ला समन्वय समितिलाई पनि केही चिज दिएको जस्तो देखिन्छ। अहिले जिल्ला समन्वय समिति त्यस्तै के भन्दाखेरि काम नपाएको संस्था जस्तो देखिएको छ। त्यहाँ अनुगमनको पाटो र अन्य पाटाहरू अनुगमन समन्वयदेखि लिएर धेरै चिजहरू गर्ने भन्ने भनेको छ। अब त्यसलाई कानुन तह मिलायो भने मलाई लाग्छ सांसदहरू आफैले सब चिज अनुगमन गर्ने, सबै चिज गरेर फोरफारसम्म गर्ने काम हो भने त्यो राम्रो होइन। तर त्यहाँ त्यस्तो देखिँदैन र न्यूनतम 1 करोडभन्दा माथिका योजना, त्यसपछि गएर यसलाई पहिलेको भन्दा परिमार्जित ढाँचामा यसको निर्देशिका पनि आउला, कार्य यसलाई कार्यान्वयनको गर्ने एउटा फेरि पहिलेको भन्दा सुधारिएको यो कार्यान्वयनको एउटा नियम पनि बन्ला। त्यसले मलाई लाग्छ विकृतिहरू त सबै ठाउँमा उठेका छन्, गाउँमा पनि उठेका छन्, गाउँमा दिएर सुध्रिहाल्छ भन्ने पनि छैन। प्रदेशका पनि कुरा उठेका छन्, प्रदेशमा पनि विकृति छ भन्ने छ, केन्द्रमा पनि छ। केन्द्रबाट अब यसलाई कसरी मिलाउने, जसरी मिलाए पनि यो वास्तवमा त्यो निर्वाचित भएको सांसदका लागि यो ठुलो कार्यान्वयनमा केही खराबी आयो भने प्रत्यक्ष जनताले आफूले मत दिएको व्यक्तिको छविमाथि धक्का लाग्ने हुनाले उसले पनि सचेत भएर राम्रा काममा लगाउनका लागि यो हो उसले सिफारिस गर्ने हो। वास्तवमा सिफारिस मात्र गर्ने होइन कि हस्तक्षेपै गर्ने यहाँ चलन भएका कारणले यी कुरा उठेका हुन्। वास्तवमा जनता पनि सरकारकै अटोमेटिक लाइनबाट आएकामा पनि भ्रष्टाचार
भयो भन्ने आवाज उठिराखेका छ। गाउँनगरले दिएको वडाबाटै गएको योजनामा पनि भ्रष्टाचारै भयो भन्ने कुरा उठिराखेका छन्। यी कुरा त चाहे सांसदले दिएको, चाहे केन्द्रले दिएको, चाहे प्रदेशले दिएको, चाहे गाउँनगरले, चाहे वडाले दिएको हुने कुनै ठाउँमा पनि वास्तवमा अनियमितता हुनु भएन। त्यसका लागि राज्य तम तयार हुनुपर्छ। राज्यले अनुगमन थर्ड कुनै पार्टी भनौँ न, थर्ड निकाय संस्थालाई जिम्मा दियो भने मलाई लाग्छ उनीहरूसँग प्राविधिकहरूलाई पनि राखिदियो भने गुणस्तरको जाँच गर्ने काम पनि उनीहरूले गर्छन्। आफैले जाँच गर्ने, आफैले योजना स्वीकृति गर्ने, आफैले पास गर्ने, सबै आफैले गर्यो भने गुणस्तर राम्रो हुन सक्दैन। बजेट आए लगत्तै प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ। प्रधानमन्त्री भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ होइन? यो बेला अन्य बेलाको जस्तो पनि बजेट पनि थिएन र अन्य बेलाको जस्तो भ्रमण पनि होइन, किनभने यति बेला आर्थिक क्राइसिसमा मुलुक डुब्या छ। करिब करिब एकजना प्रति व्यक्ति 72,000 भन्दा बढीको ऋण आज टाउकोमा थुपरेको एउटा अवस्था छ। दुई ठुला छिमेकी राष्ट्रहरू बीच सम्बन्ध सामिप्यता बनाउनु पर्ने एउटा अर्को कन्डिसन छ। 7 समुद्र पारीको देश आएर चाहिँ एक किसिमको यहाँ चलखेल भइरहेका एउटा विषयहरू छन्। यो हेर्दाखेरि प्रधानमन्त्रीको भारत भ्रमणलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? कस्तो हुनुपर्छ भारत भ्रमण? आज प्रधानमन्त्रीको भारत भ्रमण एक किसिमको सोचेको भन्दा बढी सफल हुन्छ। र यो ऋणको जो कुरा छ, ऋण त यो पञ्चायती व्यवस्थाका कालदेखि नै हामीले ऋण लिँदाखेरि हामीले केही बुद्धि पनि पुर्याएनौँ, केही कार्यान्वयन पनि गरेनौँ। तर ऋणै लिएका कारणले पनि कयौँ राम्रा कुराहरू पनि भएका छन्। नेपाल ऋण र अनुदान लिएका कारणले डुब्यो भन्ने अवस्था अहिलेसम्म आएको छैन। त्यो ऋण अनुदान लिँदाखेरि हामीले ढङ्ग र बुद्धि पुर्याएर मात्र लिनुपर्छ। अर्काको शर्तसहितको ऋण अथवा त्यसको ब्याज, त्यसको अनुदान हेरेर हामीले स्वीकार गर्नुपर्ने हुन्छ। तर यो ऋण जो प्रति व्यक्ति 72,000 प्रति व्यक्ति जो टाउकोमा आएको छ, यो रातारात अहिलेको सरकारले टाउकोमा बोकाएको होइन। यो पञ्चायत कालदेखि र बहुदलीय व्यवस्था आइसकेपछि र आजसम्मका सबै सरकारले ऋण पनि लिनु पर्यो, त्यसको ब्याज तिर्नु पर्यो। नेपाल गरिबीमा छ, त्यस कारणले यो 72,000 पुग्न गएको छ। मलाई अब के लाग्छ भन्दाखेरि ऋण बिस्तारै बिस्तारै घट्ने क्रममा नेपाल अब उत्पादनको क्षेत्रमा, कृषि क्षेत्रमा यसले राम्रो गर्न सक्यो, पर्यटन डेभलपमेन्टमा यसले अगाडि जान सक्यो र त्यसपछि गएर यसले विद्युतको क्षेत्रमा नेपालले फड्को मारेर हामीले बङ्गलादेशलाई बिजुली, हामीले इन्डियालाई योभन्दा 2 गुणा 3 गुणा बिजुली बेच्न सक्यो भने र नेपालको शिक्षा क्षेत्रमा राम्रोसँग लगानी गर्न सक्यो र नेपालबाट जाने विदेशमा जो युवाहरू छन् ती पढे लेखेका योग्य राम्रो भयो भने अहिलेको रेमिटेन्सको पनि 3 गुणा 4 गुणा बाहिरबाट आउन सक्छ। र नेपालमा जो कृषि क्षेत्रमा जो अहिले सबैभन्दा बढी बजेट छुट्याएको छ हो आज राम्रो, अहिलेको सरकारले कृषि क्षेत्रमा सबभन्दा ज्यादा त होइन तर सबभन्दा राम्रो अहिलेसम्मको मन्त्रालयमा राम्रो बजेट कृषि क्षेत्रमा छुट्याएको छ। त्यसले पनि हुन्छ कृषि क्षेत्रमा दिएको, जसले बाख्रा पाल्यो, बाख्रा पालेको मानिसहरूले खोर पनि छैन, बाख्रा पनि छैन, अनि त्यसका लागि कुनै त्यहाँ जो अनुगमन पनि छैन। करोडौँका भैँसी पालन, बाख्रा पालन, तरकारी खेती, केरा खेती, त्यहाँ जो माछा पालन, फलफुल तरकारी अरू चिज चाहिँ जो लगाउने चिजहरू छ, पकेट एरियामा करोडौँको नेपालमा वर्षेनी आलु बिक्री हुन्छ। अरबौँको त आलु उत्पादन हुनुपर्ने हो नि, त्यो भइराखेको छैन। करोडौँ प्याजमा लगानी गर्यो भने अरबौँमा उत्पादन हुनु पर्यो नि। यो कुरामा कमी कमजोरी भइराखेको छ। जहाँ प्याज खेती दियो त्यो अनुदानै खाइदिने, अनि त्यहाँ जो प्याज खेती नगर्ने, तरकारीका लागि दियो तरकारी नगर्ने, र सबभन्दा छानिएर बुझेर साँच्चै उद्यमशील मानिसलाई हजारौँ बाख्रा पाल्ने, हजारौँ भेडा पाल्ने, हजारौँ जना जो कुखुरा, लाखौँका कुखुरा पाल्ने, त्यस्तै तरकारी खेती गर्ने, फलफुल खेती गर्ने साँच्चै चाहिँ जो कृषकलाई यो अहिलेको सरकारले दिन सक्यो भने मलाई लाग्छ जो कृषि क्षेत्र पछाडि परेको भारत भ्रमण चाहिँ राम्रो हुन्छ होइन, फलदायी हुन्छ। यो भारत भ्रमण फलदायी हुन्छ। यस मानेमा हजुर अब हेर्नु होला, सम्बन्ध चाहिँ सुमधुर हुन्छ होइन नेपालसँग। 2-4 चिजहरू योभन्दा अगाडि जो भारत र नेपालको यताका केही वर्षहरूमा अलि सीमाको विषय उठ्छ, सीमाको विषय उठ्छ, ठन्डिएको थियो, इपिजीको विषय उठ्छ, प्रबुद्ध व्यक्तिहरूको उठ्छ, मोदीले सुन्छन्, प्रचण्डले भनेको आज उठ्छ, त्यो कुरा उठ्छ।
अब यो इपिजीलाई किन अहिलेसम्म प्रतिवेदन बुझ्न मानेको छैन भारतले, किन बुझेको छैन त्यो कुरा उठ्छ। नेपाल र भारतका यी सबै कुरा उठ्छन् र हिजोको दिनको भन्दा भारत र नेपालको बिचमा हार्दिकता बढेर जान्छ। इपिजीको प्रतिवेदन बुझ्छन् मोदीले? अब त्यो बुझाउनका लागि त्यो दुवै पक्षबाट बढेको हुनाले इपिजी प्रतिवेदन बुझ्नु पर्यो भनेर नेपालका तर्फबाट कुरा राख्छन्। र 4 दिनसम्म बस्दै हुनुहुन्छ वास्तवमा भारतमा। आज 4 दिनसम्म बस्दै हुनुहुन्छ। आवश्यक छ आज 4 दिनसम्म बस्नु यत्रो क्राइसिसको बेला? अब यो 17 देखि 20 गते होइन, यो धेरैले विरोध गरिरहेछन्, आज कटाक्ष गरिरहेछन् विज्ञहरूले। नेपालबाट भारत जानेले कहिले 3 दिनभन्दा तल त कुनै पनि प्रधानमन्त्री गएको छैन र 4 दिनसम्म पनि बसेका छन्। आफ्नो स्ट्यान्डर्ड, आफ्नो प्रतिष्ठा मेन्टेन गर्नलाई एक दिन टक्क जाने, सचिव स्तरीय कुराहरू भइरहेको हुन्छ, कर्मचारीको भइरहेको हुन्छ, रेडी हुन्छ फाइलहरू होइन, त्यहाँ सिग्नेचर गर्ने, 1-to-1 वार्ता गर्ने, साँझ फर्किने वा दोस्रो दिन फर्किने। होइन, अहिलेसम्म 2-3 दिनभन्दा 3 दिनभन्दा तल त फर्केकै छैन। अब यो प्रचण्डका पालामा चाहिँ 4 दिन भयो कि भन्ने कुरा होइन, त्यो जहिले पनि चलन छ। त्यो हामीले परम्पराबाट हेर्दै जानु पर्यो। अझ त्यहाँभन्दा बढी दिन पनि लागेको पनि घटनाहरू छन्। हुन त हाम्रै प्रधानमन्त्री गएर त्यहाँका प्रधानमन्त्रीले भेट नदिएर फर्काएका घटनाहरू पनि छन्। हो, त्यस्ता विभिन्न घटनाहरू छन्। त्यो घटनाभन्दा यो अहिलेको इन्डिया भिजिट हाम्रो नेपालको हितका लागि अत्यन्त राम्रो भएर जानेछ र त्यसमा अरूले यसको नेपाल र भारतको सम्बन्ध बिग्रिदिनु पायो भनी सोच्ने नेपाल विरोधी र भारत विरोधी ताकतहरूलाई यो भ्रमणले कुनै हालतमा पनि उनको इच्छा पुरा गर्ने छैन। नेपाल र भारतको बिचमा हिजोको ठन्डेको सम्बन्धमा पनि सङ्लिएर जानेछ, हार्दिकता बढेर जानेछ। कालापानी लिपुलेक लिम्पियाधुराको कुरा उठ्छ, उठेर यो रातारात यसै पटकमा टुङ्गिने भन्ने कुरा होइन, कुरा उठ्छ र त्यो इपिजीको पनि कुरा उठ्छ। अरू सबभन्दा महत्त्वपूर्ण कुरा अरू पनि छन्, ती कुराहरू पनि उठ्छन्। कुनै चिज यस्ता हुन्छन् जो अलि जटिलतातिर थपेर हिजोको दिनमा 2017-18 सालतिर भएको यो लिपुलेक कालापानीको कुरा, यो जटिलता थिग्रिँदै आजको परिस्थितिमा छ। अहिले यसै भिजिटमा सम्पूर्ण कालापानी लिपुलेक यदि नेपाली जनता र नेपालका प्रबुद्ध वर्गले यो चाहिँ जो समाधान रातारात आजै यसै भिजिटमा सकियोस् भनेर सोचाइराखेका छन् भने त्यो सम्भव छैन। तर त्यसमा पनि के भन्दाखेरि हार्दिकता आउँछ। इपिजी रिपोर्ट बुझ्नका लागि दुवै पक्षले बनाएको हुनाले यसका लागि वर्तमान सरकारले त्यो कुरा बुझ्नका लागि त्यो कुरा उठ्छ। ठिक छ, अब हामी अलिकति सुदूरपश्चिमतिर केन्द्रित बनौँ। खप्तड त्यहाँको एकदम पर्यटनले भरिपूर्ण ठाउँ हो। अब सडकबाट जाँदाखेरि चिसापानी प्रवेशद्वार भयो हाम्रो कर्णाली नदी, त्यहाँ घोडाघोडी, त्यसपछि उता गोदावरी धाम, उग्रतारा हुँदै डोटीको शैलेश्वरी, अछामको बैजनाथ होइन, त्यो सबै पर्यटनलाई चाहिँ दर्शन गर्दै जाँदा हामी खप्तडसम्म पुग्छौँ। तर त्यो खप्तड जहिले पनि कुरा चाहिँ उठ्ने, तर त्यसको व्यवस्थापन, विकास, समृद्धि नहुने, अब यसलाई चाहिँ सबैले स्वीकार्नुपर्छ। हिजोसम्म चाहिँ त्यसको अझै चाहिँ जुन रूपमा त्यसको विकास हुनुपर्ने थियो द्रुत रूपमा, त्यो हुन नसकेको परिस्थिति। अब आज आएर चाहिँ जेठ 23, 24 र 25 गते त्यहाँ पहिलोपटक होइन अन्तर्राष्ट्रिय योगध्यान शिविर हुँदैछ, धेरै मान्छेहरू त्यहाँ जाँदैछन्। अब चाहिँ खप्तडको मुहार फेरिन्छ। त्योभन्दा अगाडि चाहिँ खप्तड के हो भनेर बुझाइदिनुहोस् त थोरै। अब हेर्नुहोस्, खप्तडको मानसखण्ड स्कन्द पुराणमा प्राचीन कालमा, अति प्राचीन कालमा पनि वर्णन भएको पृथ्वीको भूस्वर्ग हो। यो शिवजीको बसोबास स्थल हो। यो प्राकृतिक अति प्राचीन र सौन्दर्यले भरिपूर्ण क्षेत्र हो। यो मानसरोवर कैलाशको दक्षिण अनि तलको इन्डियाका धेरै महत्त्वपूर्ण हिन्दू धर्मका के भन्दाखेरि तीर्थस्थलहरूको बिचमा छ त्यो खप्तड। खप्तडमा हजारौँ जातका पुतलीहरू, जनावर, धेरै महत्त्वपूर्ण जनावरहरू छन्। निगालो, बाघबुट्टे निगालो छ। जडीबुटी भन्नुहुन्छ भने हजारौँ किसिमका जडीबुटीहरू त्यहाँ छन्। वनस्पतिले भरिपूर्ण छ र त्यहाँ एकदम कार्पेट बिछ्याएको जस्तो छ। त्यो 225 वर्ग हेक्टर किलोमिटरमा त्यो फैलिएको छ। त्यसको चारैतिर जङ्गल छ। त्यसको जङ्गलको तलपट्टि सारा घना बस्तीहरू छन्। हरेक 4वटा जिल्ला, बाजुरा, बझाङ, अछाममा। त्यो रोलिङ प्लेटो हो। त्यति उचाइमा त्यस्तो मैदानी भाग, घाँसे फाँट,
त्यसपछि गएर देवदारका सल्लाहका रुखहरू र माथिबाट हेर्दाखेरि जब हिउँ बर्सन्छ, जब चन्द्रमा लाग्छ, सूर्यका किरणहरू आउँछन्, त्यहाँ मानिसहरू भावुक भएर रुन पनि थाल्छन्। त्यति सुन्दर ठाउँ हो। तर तपाईँले भने जस्तै त्यो अहिलेसम्म विकास हुन सकेको छैन। त्यसमा पहिलो नम्बर त तीर्थयात्री भन्नुहोस्, पर्यटन का के भन्दाखेरि पर्यटन प्रवर्धन गर्न चाहने पर्यटक मित्रहरू हुन्। कैलाश मानसरोवरमा आज हेर्नुहोस् त्यत्रो भिड लाग्छ हैन, खप्तड उपेक्षामा परेको छ आज पनि हो हैन। त्यस कारणले गर्दाखेरि त्यसलाई जति पनि पर्यटकहरूलाई त्यहाँ आउनका लागि बसोबासको व्यवस्था छैन। अब यो पटकको त्यो प्रथम अन्तर्राष्ट्रिय आध्यात्मिक योग सम्मेलन भन्नुहोस् त्यसलाई, प्रथम अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन यो 23, 24, 25 गते हुँदैछ। हरेक छिमेकी गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुखहरू यसका आयोजक छन्। यसको प्रदेशको मुख्यमन्त्री र सरकार यसको मूल आयोजक कमिटीको अध्यक्ष र आयोजक छ। खप्तर पर्यटन विकास बोर्ड जो छ त्यो पनि छ। त्यसपछि प्रदेश सदस्यहरू जो निर्वाचित जनप्रतिनिधिहरू यसका पदेन सदस्य छन् आयोजक कमिटीका। त्यस्तै गरेर केन्द्रीय सांसदहरू, सङ्घीय सांसदहरू, चाहे त्यो प्रतिनिधि सभाका हुन् चाहे राष्ट्रिय सभाका हुन्, ती सदस्य छन्। त्यसपछि पूर्व मन्त्रीहरू, पूर्व ब्युरोक्रेटहरू, बुद्धिजीवीहरू र नेपालका ख्यातिप्राप्त पर्यटक यो चाहिँ जो पर्यटन क्षेत्रका काम गरेका उद्यमीहरूलाई त्यसमा त्यहाँ 5-6वटा 4-5वटा पेपरहरू पनि प्रेजेन्ट हुन्छ। पहिलो दिनमा उद्घाटन सत्र हुन्छ। त्यसमा प्रधानमन्त्री पुष्पकमल दाहालजी प्रमुख अतिथि हुनुहुन्छ। विशिष्ट अतिथिहरूमा बाबा रामदेव, आचार्य बालकृष्ण, त्यसपछि गएर भारतबाट आध्यात्मिक क्षेत्रमा लागिराख्नुभएका धेरै सन्त महन्तहरू पनि त्यहाँ आउँछन्। नेपालभित्रकै पनि पूर्व प्रधानमन्त्रीज्यूहरू, त्यसपछि गएर पूर्व मन्त्रीहरू, वर्तमान मन्त्रीहरू, राजदूतहरू, विदेशी राजदूतहरू पनि त्यहाँ जाने बन्दोबस्त छ। खानका लागि, बस्नका लागि त्यहाँ चर्पीको कुनै समस्या रहने छैन। खानेपानीको समस्या समाधानका लागि मानिसहरू लागिराखेका छन्। त्यहाँ चाहिँ जो आवासका लागि के भन्दाखेरि हावाबाट पनि बस्ने, त्यसपछि गएर जाडोबाट पनि बस्ने खालका बडा राम्रो आधुनिक खालका अब पर्मानेन्ट करिब 500 जनाभन्दा बढीलाई बस्न पाउने व्यवस्था, 15 वर्षसम्म टेक्ने खालका राम्रा पाल, चर्पी, बस्ने ठाउँ, अनि त्यहाँ जो के भन्दाखेरि फ्यामिली रुम, अनि 45 जनासम्म अट्ने टेन्ट, त्यसपछि गएर 500 जनालाई कार्यक्रम गर्न सक्ने खालको ठुला पण्डालहरू त्यहाँ बिछ्याइन सुरु गरिसकेको छ। कार्यक्रम अगाडि बढिराखेको छ। यो कार्यक्रमले चाहिँ खप्तडको प्रवर्धन गर्नका निम्ति, खप्तडलाई अझ परिचित गराउनका निम्ति, धेरैभन्दा धेरै पर्यटक त्यहाँ भित्र्याउनका निम्ति कोसेढुङ्गा साबित हुन्छ आज यो सम्मेलन? यो सम्मेलन कोसेढुङ्गे साबित हुन्छ। अब नेपाल सरकार, प्रदेश सरकार, छिमेकी गाउँपालिका नगरपालिका, केन्द्रीय सरकार, पर्यटन बोर्ड बाध्य हुन्छ अब यो खप्तडलाई अब पछाडि पार्ने काम कुनै हालतमा पनि गर्न मिल्दैन। अब यसै वर्षबाट चाहिँ जो यसको डिपिआर हुन त नेपाल सरकार को अनुरोधमा अहिले विदेशका धेरै ठुला सङ्घ संस्थाहरू, एडिबी, विश्व ब्याङ्क, विभिन्नको संलग्नता भएर त्यहाँको सुदूरपश्चिमको पर्यटनको अध्ययन भइराखेको छ। यो खप्तडलाई जोड्नका लागि बडीमालिकालाई जोड्नै पर्छ, रामारोसनलाई जोड्नै पर्छ, त्यसपछि गएर बुढीनन्दालाई जोड्नै पर्छ, सैपाल हिमाललाई जोड्नै पर्छ, त्यसपछि त्यहाँका मठ मन्दिरहरूमा बैजनाथ धाम, शैलेश्वरी, डोटी, उग्रतारा, त्यसपछि गएर त्रिपुरा सुन्दरी, घोडाघोडी, त्यसपछि शुक्लाभाटा राष्ट्रिय वन्यजन्तु निकुञ्ज, त्यसपछि गएर मुगुको राराताल र यसमा तीर्थ यो पर्यटकहरूलाई हिँड्ने बाटाहरू, विश्राम स्थलहरू, ठाउँ ठाउँमा खानपान
खाने व्यवस्थाहरू, गाइडको व्यवस्थाहरू, त्यहाँ बसोबासको कोही समस्या नभएको चिजहरू, त्यहाँ सुरक्षाको अनुभूति र त्यो सब चिज हुन्छ। अब केही होटेलहरू पनि एउटा आधुनिक खालको होटेल पनि हुन्छ, एउटा धर्मशाला खालको पनि हुन्छ। त्यहाँ सबै मानिसहरू आएर निःशुल्क बस्न पाउने व्यवस्था पनि खप्तडमा बनाउनुपर्छ भने म त्यहाँ जो के भन्दाखेरि दिनमा $200 तिरेर पनि बस्छु भन्ने मानिसका लागि होटेल पनि हुनुपर्छ, केबल कार पनि बन्नुपर्छ। त्यहाँ अरू पनि त्यहाँको प्रकृतिलाई धेरै नबिगारेर निम्नतम क्षतिले त्यहाँका जनावरहरूलाई अप्ठ्यारो नपर्ने, त्यहाँको वनस्पति जडीबुटी नाश नहुने गरेर त्यहाँको जो सुन्दरता छ, जो भावुक त्यहाँ मानिस भएर आउँछ र त्यो चिज द्रवीभूत हुन्छ, त्यहाँ गएर त्यति खुसी हुन्छ। त्यो चिजलाई नबिगारिकन गर्ने विकासको अध्ययन गरेर त्यहाँ भित्र सडक लिनुहुन्न, त्यसको 225 वर्ग स्क्वायर किलोमिटरमा जो फैलिएको भाग छ त्यसको भित्री भागमा ठुला ठुला सडकहरू बनाउने काम छैन। खालि मानिसले हिँड्ने ट्रेलहरू, बाटाहरू, पैदल बाटाहरू, त्यो के भन्दाखेरि बझाङको सैपालबाट अथवा सुरमा हिमालबाट अथवा बडीबालिकाबाट हिँडेर खप्तडबाट उग्रतारा शैलेश्वरी अथवा बझाङबाट हिँडेर अछामको बैजनाथ, त्यहाँबाट हिँडेर रामारोसन, त्यो पैदल मार्गहरू पनि आइडेन्टिफाई गरेर बनाएर राज्यले मान्यता दिनुपर्छ र त्यो खालको वातावरण बनाउनुपर्छ। अहिले सम्मेलनका लागि सम्मेलन नभएर स्थायी रूपमा करोडौँको अब त्यहाँ आवासको समस्या समाधान गर्नका लागि यो पटक त्यो खप्तड क्षेत्र विकास समितिलाई धेरै सहयोग स्थानीय तहले पनि गरिरहेछ, तिनलाई हामी धन्यवाद दिन्छौँ। प्रदेशले पनि सहयोग गरिरहेछ, त्यस धन्यवाद दिन्छु। पर्यटन बोर्डले पनि यसलाई सहयोग गरिरहेछ। नेपालको केन्द्रीय सरकारले पनि विदेशी राजदूतहरू, नेपालका मन्त्रीहरू, प्रधानमन्त्रीको टोली त्यहाँ जाने र त्यो रमणीय ठाउँमा के भन्दाखेरि सुदूरपश्चिमको त एउटा महत्त्वपूर्ण पर्यटन गन्तव्यको रूपमा बडीमालिका र खप्तड रामारोसनलाई बनाउनै पर्छ र त्यसमा खप्तड प्रमुख हुन सक्छ, किनभने बडीमालिकामा धेरै त्यहाँ गएर धेरै दिन बस्न सकिँदैन, त्योभन्दा धेरै हाई अल्टिच्युडमा छ, अगम्य छ र रामारोसनमा जान सकिन्छ, तर अलिकति त्यो खप्तडभन्दा अलि सानो क्षेत्र छ। तर यी सम्पूर्ण क्षेत्रलाई जोड्न हामीले छोड्नुहुन्न, चाहे बुढीगङ्गा होस्, चाहे कर्णाली नदी होस्, चाहे त्यो महाकाली नदी होस्, त्यसका हिम श्रृङ्खला हुन् या त्यहाँका पुतली हुन् या जडीबुटी हुन् या त्यहाँका जनावर हुन्, मृग, बनेल, बाघ, जहाँ बाघ बस्छ त्यो बाघ बस्ने ठाउँमा जङ्गल सुरक्षित हुन्छ। जङ्गल र मान्छेको आदिम कालदेखिको के भन्दाखेरि सम्बन्ध छँदैछ, तर बाघको मात्रै विरोध गर्ने मानिसले त्यो जङ्गलको पनि विरोध गरेको हुन्छ, त्यसले बाघको विरोध गर्यो भने मानिसको विरोध गरेको हुन्छ र यसलाई व्यवस्थापन गर्नुपर्छ। यो इकोसिस्टममा यो पृथ्वी छ, त्यस कारणले तर के भन्दाखेरि जो भूस्वर्ग छ खप्तड, त्यसलाई मान्छेको विकासका लागि त्यसलाई विकसित गर्नुपर्ने, मानिस केन्द्रित विकास त्यहाँ गर्नुपर्ने, नेसनल पार्कलाई मानिसका लागि बनाउनु पर्नेमा अहिले अलिकति हामीहरू त्यसका लागि पछाडि परेका छौँ। अब धेरै ढिलो गर्नुहुन्न। यो सम्मेलनपछि समग्र खप्तड र खप्तड सुदूरपश्चिमाञ्चलको पर्यटकीय क्षेत्रमा नेपालको महत्त्वपूर्ण राष्ट्रिय आम्दानीमा र आन्तरिक पर्यटकमा पनि भारतको उत्तराखण्ड र भारतको युपीको मात्रै हामीले 10% धार्मिक पर्यटकहरूलाई हामीले भित्र्याउन सक्यौँ भने यो मानसखण्ड र साँचो भन्नुहुन्छ भने यो भगवान बस्ने क्षेत्र हो। हाम्रो नेपालको उत्तराखण्ड, भारतको उत्तराखण्ड र नेपालको जो हामी नेपालको उत्तरी प्रदेश उत्तरी भाग छ, यो भगवानको बास हुने र अति विश्वको अद्वितीय क्षेत्र हो। यो अद्वितीय क्षेत्र पर्वतमालाहरूलाई, हामीले हिमालयलाई, अनि हामीले पुराना धर्मशास्त्र, आदिम दर्शनहरूमा धर्मशास्त्रमा वर्णित संस्कृत श्लोकहरूबाट किन वर्णन गरिएको होला भन्दाखेरि यो अति राम्रो ठाउँ भएकोले, मौसमका कारणले, हरेक दृष्टिकोणले यो प्रकृतिमा यो सबभन्दा राम्रो घाम लाग्ने, सबभन्दा ज्यादा पानी पर्ने, सबभन्दा सानो भूभागमा धेरै विश्वका फलफुल, तरकारी आदि इत्यादि हुन सक्ने त्यो खप्तडको बफर जोन एरिया बाहिरतिर पनि त्यहाँका जनतालाई संलग्न गराएर तिनको आय आर्जनमा लगाउने र
इको टुरिज्म भनेको जस्तो हाम्रो त्यहाँ त्यो के अरे जस्तो टुरिस्टहरू आए त्यो घरैलाई मर्मत सुधार गरेर त्यो के भन्दाखेरि बस्ने व्यवस्था गरेर त्यसैमा पनि राम्रो न्यानो आत्मीयता सम्बन्ध दिनुपर्छ। हरेक चारैतिर घरहरू छन्, गाउँ बस्तीहरू छ। त्यो गाउँ बस्तीमा पाहुनाहरूलाई आएर स्वागत गर्ने, विदेशी पाहुनाहरूलाई हाम्रो त्यहाँको कल्चर देखाउने, अनि त्यहाँ कोही देउडा छ, भुवो छ, डान्स छ, चौलो छ, होरी छ, पुत्ला छ, यस्ता हजारौँ किसिमका त कल्चर छ, संस्कृति छ। त्यो संस्कृति विश्वको अरू भूभागमा छैन, त्यहाँ छ। त्यो भूभागमा भएका संस्कृतिहरूलाई पनि जगेर्ना गरेर त्यहाँका गाउँहरूलाई पनि नमुनाका गाउँ बनाएर त्यो गाउँमा त्यो चिज देखिने, जसले गर्दाखेरि तिनीहरूले सदैव सम्झिरहन्, बाफरे यस्तो खालको गरेका थिए, यो कार्यक्रम गरेका थिए भनेर उनलाई झलझली याद आउने खालका देखाउन सक्यो भने त्यो पनि एउटा हाम्रो पर्यटन विकासका लागि महत्त्वपूर्ण हुनसक्छ। हस्, तपाईँको समय संवादका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ बोलाउनु भयो। यो खप्तड पर्यटन विकासका लागि भविष्यमा त्यहाँ आध्यात्मिक सम्मेलनमा धेरै कार्यपत्रहरू पनि पेश हुनेछन्। त्यो दीर्घकालीन हाम्रा लागि त्यो डकुमेन्टेसन पनि बन्नेछ। त्यसपछि गएर त्यहाँ जो भिजुअल पनि हुनेछ, किताब पनि अन्तमा निस्किनेछ। त्यो किताबले पनि त्यो खप्तडको झल्काउनेछ। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा हामीले समग्र मुलुकको राजनैतिक परिस्थिति, आएको यो बीचमा सङ्कटमा आएको बजेट, प्रधानमन्त्रीको भारत भ्रमण र सुदूरपश्चिम जसमा पनि भूस्वर्ग खप्तड, जहाँको महिमाको जति वर्णन गरे पनि यस कार्यक्रममा वर्णन गर्न सकिँदैन, धेरै लामो फेरिस्त छ। खप्तडलाई कसरी विकास र समृद्धिमा अगाडि बढाउन सकिन्छ, त्यहाँको पर्यटनलाई कसरी जोगाउन सकिन्छ, धेरैभन्दा धेरै पर्यटकलाई कसरी भित्र्याउन सकिन्छ लगायतका फेरिमा कुराकानी गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।